कस्तो छोटो गाडी भयो केटी मान्छे रहेछ भन्दा मान्छेलाई फुलै फुलको मौसम तिमीलाई कहाँ यो त उता अमेरिकातिरको देखेको त्यो रिसोर्ट रहेछ त देखेरै अगाडि त्यो बारी घरहरू धनकुटाको एकदमै चर्चित बिस्कुट बन्ने ठाउँ चाहिँ यहाँ है जसबिनहरू प्याकिङ सिस्टम यहाँ यो चाहिँ हो एकदम फेमस बिस्कुट चाहिँ यो है हाम्रोतिर लिएको हुन्छ यसलाई कति मिनट जति राख्नुपर्छ सर यसलाई यसो राखेर ओरेन्ज सिटी त ओरेन्जै ओरेन्ज कलरको घर रहेछ हौ गाँठे हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ नेक्स्ट भिडियोमा अनि आज पनि हामी धनकुटामै छौँ अहिले चाहिँ हामी यहाँ देमा सारी नानी समिता म हामी चारजना परतिर रिसोर्टहरू छ अरे त्यो बगैँचाहरू छ अरे त्यही भएर त्यहाँ जाउँ भन्ने खालको कुरा भयो किन कता बसिरहने भनेर नि घुम्न जाँदैछौँ त्यतापट्टिर नास्ता सास्ता के हुन्छ त्यो पनि खान्छौँ अनि घुमेर हामी एकछिन आउँछौँ तपाईँहरूलाई पनि घुमाउँछौँ भिडियो हेर्दै गर्नु होला होइन सबै रेडी हुँदै हुनुहुन्छ भित्र म चाहिँ अलरेडी नै रेडी छु होइन केटा मान्छे खासै केही गर्नु पर्दैन नि त अनि त भित्र छ दुई बहिनीहरू चाहिँ मेकअप गर्दैछन् यहाँ दिदी बहिनी मेकअप गर्दै मेकअप त हुन्छ नि यसलाई नि के हुन्छ त नि मेकअप त हो नि यसलाई यताबाट सिधा भयो आँखी भाउ सेल नानी चाहिँ गरिसक्नु भयो यहाँ हाम्रो दिमागी रेडी भइसक्नु भयो ल हामी रेडी भइसक्यौँ सबैजना अब हामी लाग्यौँ बाटो यता भयो ए यता भयो ए ल हामी लाग्यौँ अब रिसोर्ट बगैँचा अरे फुलबारी खोइ कता हो त्यहाँ बाटो छ नि त यता ओहो चोर बाटो पो रहेछ त यहाँ त ए यता यता ए बाटै रहेछ नि त यहाँ ए यहाँबाट झऱ्यो हौ क्या पहिला तिमीहरू टेकाना पो रहेछ त खतरा यहाँ त पुरै उकालो टेकानै टेकाना रहेछ यहाँ समिता त पक्रिँदैन ए हो र ए ल हिँड्नु हजुर कति छ अरे कति धेरै रहेछ यहाँ भैँसिया कुकुर हो कि यता घरमा पालेको हो यो यता घरकैहरू होला हौ बाटै भरि पो रहेछ त्यही त कति धेरै टोक्दैन टोक्ने भए त गुरु अघि नै आइसक्थ्यो नि यो सडकको हो कि सडकको त घरलाङ घर यत्रो ए सुतेर उठेको त कस्तो भयो त ज्यान त लोदेन लोदै भएछ हौ रहेछ है अहिले चाहिँ हामी यहाँ हटिया लाग्ने ठाउँमा आइपुग्यौँ हट हाट के बार लाग्छ त्यहाँ हाट चाहिँ बिहिबार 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 बजार लाग्छ अरे धनकुटाको चाहिँ यो हाट बजार रहेछ एउटामा हिँड्दै जाँदै गर्दाखेरि यहाँ आइपुग्यौँ हामी ठ्याक्कै बजार लाग्ने ठाउँ होइन पुरै यस्तो यहाँ होला पसलहरू चाहिँ यता यता होला डन्डै पो रहेछ त ए फोटो खिच्नु मिल्ने पनि रहेछ नि त यहाँ त झुन्डेर मरे गरे त्यहीमा यो होइन होला यो त पुरै ड्रेस कल्चरल हाम्रो दिमागले स्टोरी क्रिएट गर्नुभएको क्या नमस्ते नमस्ते नमार्नु हजुर पहिला है
नमस्ते नमस्ते ज्वरो जाऊँ ज्वरो केटी मान्छे कहाँ ठिक हुन्छ केटा मान्छे त ए केटी लास्ट अग्लो रहेछ समिताको त नाक मात्रै आउँदो रहेछ माथि छ छोटो हात चाहिँ लुकाउ न अझै छोटो भयो घाँटी समिताको पनि त अग्लो भएन छ एकैछिन बुहारी निक्लिएर यहाँ दौरा सुरुवा लगाएर यहाँ मेहनत गर्नु माथि चढ न माथा डिलमा चाहिँ हो अलि ठिक्क भयो अलि आज हात लुकाऊ हो कस्तो छोटो घाँटी भयो केटी मान्छे रहेछ भन्दा भन्छ होला है केटी मान्छे आठ पारिया राईको ड्रेस हाट बजार लाने ठाउँ त ठुलै रहेछ तल माथि बिहिबार बिहिबार है हजुर त्यो पनि बजार सारेको सारे गर्छ के त्यहाँ कहिले कहाँनिर लाग्छ कहिले कहाँनिर लाग्छ अहिले चाहिँ सात धारामा सारेपछि सारेको छैन होला उग्रेर परतिर पुरै मजाले बादलहरू घामहरू देखिरहेको छ यता हो त त्यो त यता ल हामी फुलबारी आइपुग्यौँ फुलै फुले फुलै फुलको मौसम तिमीलाई ए पुरै लहरा बनायो भने त है हो यस्तो बनाउनु मिल्ने रहेछ बरु लहरा जाने छ नि त होइन अरू अरू खानु यस्तो कटिङ गऱ्यो भने यस्तो दामी हुन्छ यस्तो पनि डाँडाहरू हामी छिर्यौँ फुलबारी फुलबारी खाजा घर अरे है ठ्याक्क अब खाजा पनि खानुपर्छ अहिले चट्ट काटेर यो चाहिँ निलकाँडा यसलाई निलकाँडा भन्छ के फेर केस खाजा घरमा बाहिरबाट खानेकुरा लिएर आउन पाइने छैन अरे हो त नि फोहोर हुन्छ नि त यहाँ आइसकेपछि किन बाहिरबाट खाजा ल्याउनु त अनि ए यस्तो दामी गार्डनहरू खतरा खतरा रहेछ हौ यो दामी घैँटो यस्तो पुरै दामी बनाएको कटिङ गरेर यो सल्ला सल्लाहको यस्तो गर्नु मिल्ने रहेछ नि त त्यहाँ है अर्कै खालको सल्लाह हो यहाँभित्र बसेर खाजा धनकुटा चार फुलबारी टक्कै गार्डन बनाएर टक्क हो यस्तो दामी फुलबारी खाजा घर क्या दामी हो भन कस्तो दामी आयो यहाँबाट हेर्नु त फ्रेमिङ क्या कस्तो दामी खतरा फ्रेमिङ आयो यहाँनिर यहाँबाट यताबाट यस्तो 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 होइन कस्तो दामी क्या यता बस्नुपर्छ कहाँ त्यस्तोमा बस्नु हो ए यता नि शीतल हुन्छ होला नि त्यहाँ कस्तो क्युट क्युट घर देखिरहेको छ यहाँ यतातिर पनि रहेछ हँ बर्थडे सेलिब्रेसन गर्ने ठाउँ पनि रहेछ यहाँ मिल्दो रहेछ है केही पो यहाँ फुल मेनु हेर लु के खाने मेनु हेरौँ है फुल नटिप्नु होला भने चाहिँ हामी कहाँ फुल टिप्छौँ हेर्नु पो आएको त होइन कोल्ड ड्रिङ्कमा के छ म्याङ्गोकै हो स्लाइस त स्लाइस के खाने स्लाइस चिसावाला चिज होइन कि अर्को बदलवाला मतलब ए हुन्छ जस्तो ए फ्रोटो हुन्छ त्यो पनि फ्रोटो स्लाइस जस्तै त हुन्छ नि अनि के खानु कोल्ड ड्रिङ्क अरू के छ स्लाइस नै खाने दुईवटा स्लाइस दुईवटा फ्रोटो भयो होइन नखाने कहाँ छ खै छ छिर्नु त्यही भयो छिर्नु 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 हाम्रो सानो कुटीमा स्वागत छ जानु त्यही भयो भित्रै छिर्नु यता आइसक्यो अघि नै अँ बस्दै गरौँ सानो घरमा बसेर खाने साँच्चै साडी जत्रै चारजनाको परिवार अट्ने घर अँ
झुलुङ्गै रहेछ क्या, झुलुङ्गीमा जानु पराउने कि किचन डिपार्टमेन्ट यता रहेछ। यहाँ पो बस्नु मात्र रहेछ हौ। आनन्द गफ गर्दै बस्नु चाहिँ यहाँ ठिक रहेछ क्या। हजुर त्यहाँ म नानी भएको यहाँ चाहिँ फोटो सेसन हुने काम भइरहेछ, फोटो सेसन हुने काम भइरहेछ। देमाहरू सबैजना ल म आइहालेँ आइहालेँ म आइहालेँ पहिला खिच्दा नि यहाँ म लिन्छु नि। फोटो सेसन गरेको अवस्था यस्तो खतरा ठाउँमा कहाँ, यो त उता अमेरिकातिरको देखेको त्यो रिसोर्टहरू छ त्यो देखेको थिएँ, त्यो बारे घरहरू सानो सानो गाडी। बुढीले चाहिँ अब बुढासँगै फोटो खिच्ने अरे, त्यही भएर जाँदैछु म। खाइसा खाला खाइसा खाला अर्को ल अर्डर आयो अर्डर आयो कोल्ड ड्रिङ्कको। ए ल दुईजनाको यो रहेछ नि त फोटो, नेचुरल स्लाइस अन्त खतरा। हाम्रो दाइहरू के दिनुहुन्छ भनिसकेको ए भन्नुभयो, यता हाम्रो कान्छो दाजु हुनुहुँदो रहेछ ठ्याक्कै ल यी दुईजना, ए दुईजनाको हो यो, यी गिलास पनि आ रहेछ चटपटे खाने भने समिता चटपटे मगाएको ए ल देमा यी चटपटे पनि मोमो मगाएको छौँ, चिकन मोमो रहेछ छैन यति ठोक्दै फुट्यो भने त के गिलास हो अनि यो त त्यतिसम्म टच गर्दै फुट्यो भन्छ नि। स्लाइस जस्तै रहेछ त आमा, नखाने जुस गुलियो खान्न हो के खाने, यो जुस यो जुस खान हुन्छ र अरु के, मासु भात खाएर हिँडेको हामी त सुतेर आएँ एक दिन सबैजना, पानी ठुलो पऱ्यो अनि अहिले घाम लागेर अलिक हजुर भेटारको सिस्नु भएन भनेको होइन, हामी उपर आएको भोजुरबाट ए उता म त उताबाट पो यसरी राउन्ड हानेर पो आउनुभएको होइन भोजुरबाट आएको। नखाने ऊ साथीले खाजा भनेको छ अनि जुस भनेको छौँ हामीले खाऊ तिमी खानु नि कोल्ड कफी बरु देमाले त यो खाँदा हुन्छ हौ, एक्सक्युज मी हेर्नु त यस्तो एउटा ल्याइदिनु न फेरि नल्याउनु भयो खानु नि दाँत ल्याउँदैन खानालाई बाहिरको त खाँदा हुन्छ नि बाहिरको छ भने त बाहिरको पनि गुलियै हुन्छ, यो त जुस हो नि त खानु ल चिनी नै हुन्छ, चिनी त चिनी हालेको हुन्छ होला यसमा त नि सबै त्यो फलफुल बसाउँदा पेले जस्तो हुन्छ ल हुन्छ। चटपटी खाउँ मन पर्दैन कि किन अहिले छोडेको के कारण ए रोग लाग्यो कान्छीले को पान्छ त चाची कान्छीले त चटपटे त चटपटेको राजालाई अहिले चटपटेले अलिक विश्वास त छ सालीलाई आमा चिन्छु त दिदीले चिन्नु भएन अरे एक ट्रे मोमो आयो चिकन मोमो ठिक छ है पुग्यो त नि ठ्याके दाइलाई पनि खानु न खानु खानु ए खानुहुन्न बिस्तारा भन्नु त भनेको थिएँ ठिक छ आउनु न देव नजिकमा हात्नु न मस्तले एउटा चम्ची चाहिँ राख होइन
मनी तर चन्दे चाहिँ राख्नु पर्यो म त बस्न पनि कस्तो जानिनको यो चाहिँ अलिकति सेलो भने त मिठो हुँदैन आज पोक ठिक हुन्छ नि म त पोक बस मोमो त चिकन भन्दा पनि म चाहिँ म त खानु राँगा खानु पनि राँगा त जल्दी खान्छु होला सुँगुरले त चाहिँ हुँदैछ हजुर बिरालले मेरो कुखुरा सबै खाएर रिस उठिसक्यो मैले अपङ्गा बनाइदिएको छ पोथीलाई खिचेको खिचेकै गर्नु म त ए किन लेखाएको मन्दिरमा भर्दैछुको अब 8 गते जानुपर्ने 8,500 हजुर मेरो नि भरेको नि एकपट्टिको दिनमा एउटा आरसिटीमा के गर्दो रहेछ 4 हप्ता चाहिँ दिक तेलमा हो नि एउटा भरेको कति दिन्छ अब त टोटलमा कति भयो सरकारीमा म त गरेको जनसरकारीले धेर पैसा लिँदो रहेछ प्राइभेट नि हाम्रो सामिताले खानु सकेन अरे ल हामीले त टन्नै खाइयो खाजा साजा पनि होइन अब बिल मगाउनु पर्यो होइन टक्क दामी ठाउँमा आइयो के आमा आमा टिकटक टिकटक हो पुरै ए हाम्रो साली नानी पुरै क्याटवक गर्दैथ्यो नि पछि पछि फेरि देमा देमाले डिस्टर्ब गरिदिनु भएछ अब हामी फर्क्यौँ ल त है त सबैजना ट्याक्क लाएर अब हामी फेरि बिस्कुट फ्याक्ट्री छिर्दैछौँ धनकुटाको चाहिँ एकदमै चर्चित धनकुटे बिस्कुट भनेपछि पुरै हुन्छ नि त त्यस्तै बिस्कुट बन्ने फ्याक्ट्रीमा छौँ हाम्रो दाइले चाहिँ त्यहाँ काम गर्नुहुँदो रहेछ नि त त्यहाँबाट बिस्कुट लाने अरे हामी दाइले पनि अनि हामी छिरेर बिस्कुट लगेर जान्छौँ फ्याक्ट्री छिरेर ब्याकग्राउन्डमा फुल टन्नै देखिरहेछ बाह्रैभरि खतरा यो यो खालको के स्वामी नि त्यस्तै गर्ने मेरो हामी चाहिँ अहिले बिस्कुट फ्याक्ट्रीमा आएको छ हाम्रो दाइ काम गर्नुहुन्छ त्यहाँ मोहन बिस्कुट उद्योग रहेछ धनकुटाको यता यी दुईजना खाएको खाएकै छ मैले चाहिँ खाइसकेँ हाम्रो दाइ भित्र हुनु रहेछ म बिस्कुट बिस्कुट बनेको ठाउँ हेर्न जानुपऱ्यो बिस्कुट बनेको ठाउँ ए खतर रहेछ नि लाइट पो पुग्दैन कि के हो लाइट सबै बिस्कुट फ्याक्ट्री धनकुटाको एकदमै चर्चित बिस्कुट बन्ने ठाउँ चाहिँ यहाँ है दर्शकहरू यहाँ हाम्रो दाइ काम गर्नुहुँदो रहेछ नि त ए यस्तो पो गर्नुपर्ने रहेछ नि पुरै पेलेर टेबलमा यो चाहिँ तपाईँको चाहिँ नि यस्तरी राखेर यो हामीले जुन हाम्रो गाउँतिर कोसेलीको रूपमा धनकुटाबाट ल्याउनुहुन्छ नि त बिस्कुटहरू त्यो चाहिँ त्यस्तो है आम्मामा धनकुटाको बिस्कुट भने एकदम फेमस बिस्कुट हो क्या यो ए पोल्ने चाहिँ यहाँभित्र रहेछ यहाँभित्र ए यस्तो गरेर चट्टो चट्टो काटेर हाते पुरै हातैले पो रहेछ त यहाँभित्र पोल्ने होला एकछिन त्यो निकाल्दै यो चाहिँ पाकिसकेको यो पकाउन भयो कि ए पुरै प्याकिङ सिस्टम यहाँ यो चाहिँ हो एकदम फेमस बिस्कुट चाहिँ यो है हाम्रोतिर लिएको हुन्छ एकदमै धनकुटे बिस्कुट भनेर एकदम फेमस छ नि त
यो बिस्कुट है हेर्नुहोस् है यसरी कागजमा प्याक भएर आएको हुन्छ अन्त यहाँ एउटा दिनु दाइले प्याक गर्दै हुनुहुन्छ यस्तो खास एक्सपिरियन्स भइसक्यो यो हातमा बानी भइसक्यो तारी बनाउने रहेछ फ्याक्ट्रीहरू मैलाहरू तर हामीले पोलेको हेर्नु पऱ्यो बालेर हो पुरै भित्र चाहिँ आगोमा सेकाएर है आगोले तताउनु पर्यो गर्मी महिनामा त्यहाँ त काम हुनै सकिँदैन होला त कसरी कति तातो हुँदैन पानीसक्यो बिस्कुट स्किल एउटा स्किल हुँदो रहेछ कपले चाहिँ एकदम अर्ग्यानिक कसरी पनि भन्दाखेरि यो दाउराबाट पुरै पकाएको होइन दाउरा हाल्नु भनेर छ दाउरा हालेर पुरै दाउरा बल्ने भित्र दाउराको रापले यता बिस्कुट पाक्ने रहेछ हजुर सुरुमा अलिक धेरै आएको दाम सुरुमा चाहिँ है कोइला बन्नको लागि अब यो नयाँ हाल्ने ऱ्याङ्की ऱ्याङ्कु त अब यो काटेको बिस्कुट फेरि यता यसलाई कति मिनट जति राख्नुपर्छ सर यसलाई यसो राखेर पन्ध्र मिनट जति राख्नुपर्छ है बाबु लाग्छ है काटेर फेरि राखेर यो पिठो पनि हातैले मुझ्नु हुने कि मिसिनले मुझ्ने हो पुरै हातैले मुझ्ने है धेरै टाइम लाग्दो रहेछ त है ए सबै हजुर गाह्रो पर्छ त अनि यो त पुरै बल काम रहेछ नि त यो त पुरै मुझ्नु पर्ने रहेछ अनि हातैले म त सोचेँ मिसिनले मुच्छ सोचिरहेको के मिसिन छैन पो रहेछ रहेछ हातैले गर्ने पनि छ ए उतापट्टि अर्को होला तर फेमस त यो हो नि त धनकुटे बिस्कुट भनिसकेपछि यता यो चाहिँ केक पनि बन्दो रहेछ केक अनि हाम्रो त यता पुरै म्यानेजमेन्ट हेर्नु हुँदो रहेछ
केक सबै अलिक फेमस चाहिँ त्यही हो अघि मैले देखाएको सुरुमा प्याकिङ गर्दै गरेको धनकुटे बिस्कुट भनेपछि हाम्रोतिर उहिले उहिले भएर क्या कसैलीको रूपमा आउने यहाँ पनि यहीँ म्याक्स मिक्सर यहाँ रहेछ मुझ्ने अलिअलि यहाँ रहेछ मिक्सर यहाँ रहेछ नि त पिठो मुझ्ने त अलिअलि ए दुईवटा रहेछ यता अर्को रहेछ गन्न न न न न न न मुझ्ने रहेछ यहाँ रहेछ नि त ए यसले मुछेर हो ओट प्याकिङ गरेर हेर न हाम्रोतिर आउने भने कि होइन त धनकुटे बिस्कुट भनेर आउने यो हो नि त स्पेसल्ली फेमस हाम्रोतिर चाहिँ ल्याउने हो बजारमा पाउने 2011 सालदेखि है होइन सुरुदेखि जुन छ त्यही हो नि त अब लिने अब यसको आफ्नै आफ्नै विशेषता होला कोइलामा पोल्नु पर्ने त माथि आगो बालेर यो खास तल चाहिँ के को मिसिन हो सर ए यो पाक्ने मिसिन हो त्यो चाहिँ ए ओभन ए यो पाक्ने ओभन चाहिँ त्यो रहेछ यो चाहिँ आगोमा पाक्ने भयो यो चाहिँ एकदम अर्ग्यानिक यो चाहिँ भयो यिनीहरू चाहिँ अब आधुनिक आधुनिक तरिकाले पाक्ने चाहिँ ओभनमा पाक्ने चाहिँ अब खजुरी जस्तो जस्तो रहेछ नि त यिनीहरू चाहिँ निम्की भन्छ निम्की है नुनिलो ए कुकिज कुकिजहरू चाहिँ तल ओभनमा रहेछ पाक्ने यो इनर पनि ए इनर सबै यो पनि सबै बिस्कुटै कि यो चाहिँ बम हो कि हो यो त यो चाहिँ पाउरोटी जस्तो रहेछ पाउरोटी पाउरोटी रहेछ यो चाहिँ ठुलो ठुलो क्या दाइ को के 24 घन्टा गरेको गरेको हो यो काम यहाँ होइन बिहानदेखि बेलुका नि बेलुका कति बजीसम्म गर्नुहुन्छ बेलुका 6 बजीसम्म 6 बजीसम्म हो ए 7 to 6 अनि 6 बजीसम्म त त्यो प्याकिङ सकिन्छ त अब काटिसक्यो नि त सबै ए अब प्याकिङ गर्ने सिधाउने सकिरहे ए त्यही त ल धनकुटे बिस्कुटको एकदम फ्याक्ट्री पनि हेरियो भ्रमण पनि गरियो मोहन बिस्कुट उद्योग धनकुटाको चाहिँ धनकुटे बिस्कुट भने चाहिँ फेमस छ नि त हाम्रोतिर रेलीहरू छ नि कोसेलीहरू ल्याउँदाखेरि पनि हाम्रो दिप धनकुटा आउँदाखेरि पनि लिएर आ हुन्छ क्या यस्तो बिस्कुट चाहिँ 2011 सालदेखिको अरे होइन यो चाहिँ सानो पहिला थालेको अरे सानोबाट आफैले अहिले ठुलो एकदम यो धनकुटा एरिया भएर चाहिँ एकदम ठुलो फ्याक्ट्री चाहिँ यो तपाईँको अर्डर समेत अहिले पुऱ्याउनु सक्नु सकिरहनु भएको छैन अहिले कसैलाई भोलि के भनेर पठाइरहनु भएको छ एकदम चलेको क्या तपाईँको चाहिने त्यस्तो यहाँ हाम्रो दाइले काम गर्नुहुन्छ त्यही मौका मिलो खिच्नलाई त्यो पनि प्राइस विवरण पनि यहाँ रहेछ ल हामी चाहिँ अब यहाँबाट बिस्कुट लाँदैछौँ यहाँको एकदम चलेको धनकुटे बिस्कुट हाम्रो दाइ चाहिँ दिन अब यतै बस्दै यतै काम गर्ने रहेछ हाम्रो दाइ त काम परेर सबै उहाँहरू हेर्नुपर्ने छ म्यानेजमेन्ट सबै अकाउन्ट सबै हेर्नुपर्ने होला त्यही भएर यतै खाना यहाँ अब बनाइदिने होला बनाइदिने छ खाना पकाइदिनेहरू छ सबै गरिदिने छ नि काम गरिदिने शीतलमा छ पानी परेर अँ आज अलिक पानी परेर अघि नभए त बिचरा त्यो आगोमा त कसरी काम गर्नु निस्किरहेको छ नि केटाहरू पनि बाहिर बाहिर खिच्नुभयो सबै हजुर खाँदाको कम्प्लिटली हजुर काम हेरेर हुन्छ नि हामी सधैँ गर्छौँ ल ल भोलितिर आउनुहुन्छ नि एकदम हस् ल हामी निस्क्यौँ ठिक छ ल अब हामी बिस्कुट फ्याक्ट्रीबाट अब सिधै रुमतिर लाग्यौँ है त घुम्दै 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 लाग्यौँ यो
नाम चाहिँ सुनेको धेरै हैन यो धनकुटे बिस्कुट एकदम चर्चित फ्याक्ट्री नै आएर भ्रमण गर्ने अवसर मिल्यो आज ल हामी चाहिँ यो धनकुटाको ओरेन्ज सिटी भन्ने एरियामा छिर्या छौँ यो ओरेन्ज सिटी चाहिँ किन भन्यो भन्दाखेरि पुरै ओरेन्ज कलरको रहेछ क्या घरहरू सबै ओरेन्ज कलरको त्यही भएर ओरेन्ज सिटी भन्दो रहेछ यसलाई सबै घरहरू ओरेन्ज कलरको रहेछ नि त यता पनि उता पनि ए बरसम्म रहेछ पुरै ओरेन्ज कलरै ओरेन्ज कलर रहेछ घरहरू दर्छ पनि यहाँ त्यही भएर ओरेन्ज सिटी भनेको रहेछ है ओरेन्ज सिटी पुरै ओरेन्जै ओरेन्ज घरहरू है दर्शन ओरेन्जै ओरेन्ज घरहरू थुप्रै ठुलै लामो रहेछ हौ गाँठे ओरेन्ज सिटी त ओरेन्जै ओरेन्ज कलरको घर रहेछ हौ गाँठे धेरै परेसम्म हो कि आखाने लामो रहेछ त ओरेन्ज सिटी त खत्रा रहेछ हौ यहाँ जस्तै घर बनायो त्यसले ओरेन्ज लाउनै पर्ने होला कलर अँ त्यही पनि भर्खर बनाउने ओरेन्जै लगाएको छ है कलर घरको ल दर्शकहरू अहिले चाहिँ रातिको 9 बजिसकेको छ हामी चाहिँ खानपिन गरेर पनि सबैजना यहाँ जम्मा भइसकेका छौँ हजुर त्यहीमा 9 बजे छ रातिको अनि खानाहरू पनि खाइसक्यो होइन खानाहरू हजुर कतिको भयो त अनि खानाहरू खाएको चाहिँ मैले खिचिनँ किनभने यो भ्लग लामो हुने हो त्यस कारणले गर्दाखेरि होइन आज घुमियो फुलबारी रिसोर्टतिर फुलबारी खाजा घर रहेछ स्पेसियली नाम चाहिँ म चाहिँ फुलबारी भन्नाले त्यो फुल रोपेकोले गर्दा फुलबारी मात्रै होला त्यो नाम चाहिँ अर्कै होला सोचिराखेको तर त्यो क्याफेको नामै क्याफे भनौँ कि त्यसलाई रिसोर्ट भनौँ के भनौँ त्यसलाई रिसोर्ट जस्तै तर सानो रहेछ क्याफे जस्तो नामै फुलबारी खाजा घर रहेछ कि त्यहाँको यो अनि धनकुटाको एकदम प्रख्यात धनकुटे बिस्कुटको फ्याक्ट्री पनि भ्रमण गर्ने अवसर मिल्यो हाम्रो यहाँको ताइ त्यहाँ काम गर्ने हुनुहुँदो रहेछ मतलब त्यहाँको म्यानेजमेन्ट सबै उहाँले हेर्नुहुँदो रहेछ अकाउन्टहरू होइन अनि त्यही भएर त्यहाँ घुमियो एकदम रमाइलो लाग्यो अब भोलिको प्लानिङ खोइ के अब त्यो खासै फिक्स छैन होइन अनि नेक्स्ट टाइमको भिडियोमा तपाईँले हेर्नु पाइहाल्नुहुने छ आजको भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छौँ तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनुहोस् त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला आज चाहिँ पनि बाई बाई नमस्कार गुड नाइट सबैजनालाई सबै त यता ढल्केर चलेर चाहिँ अनुहारै चिलिरहेछ जिउले